हेलो एभ्रीवान, वेलकम टु पार्सल अनलाइन। पार्सल अनलाइनको योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले एनाटोमी अफ डाइकोट स्टिमको बारेमा डिस्कसन गरेको थियौँ र आजको भिडियोमा चाहिँ हामीले एनाटोमी अफ मोनोकट स्टिमको बारेमा डिस्कसन गर्दैछौँ। मोनोकट स्टिमको बारेमा डिस्कसन गर्नुभन्दा अगाडि तपाईँलाई एउटा मेरो सानो रिक्वेस्ट चाहिँ के छ भन्दा, यदि तपाईँहरूले डाइकोट स्टिमको भिडियो नहेरिकन यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज तपाईँहरू चाहिँ फर्स्टमा डाइकोट स्टिमको जुन अगाडिको भिडियो छ त्यो भिडियो हेरिदिनु होला, त्यस पछाडि मात्रै यो मोनोकट स्टिमको भिडियो चाहिँ हेरिदिनु होला है। त डाइकोट स्टिमको भिडियो हेर्नको लागि लिङ्क मैले तलबाट डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर तपाईँहरूले प्लिज फर्स्टमा चाहिँ डाइकोट स्टिमको बारेमा जान्नुहोस्। त्यस पछाडि मात्रै मोनोकट स्टिमको बारेमा पढ्नुभयो भने तपाईँहरूलाई एकदमै धेरै सजिलो हुनेवाला छ। आउनुहोस् ढिलो नगरिकन स्टार्ट गरौँ आजको हाम्रो भिडियो। मोनोकट स्टिमको कुरा गर्नुपर्दा, मोनोकट स्टिमको एनाटोमीमा मेनली हामीले चारवटा पार्ट्सहरूको बारेमा कुरा गर्छौँ। चारवटा पार्ट्समध्ये फर्स्ट भनेको चाहिँ एउटा इपिडर्मिस छ, सेकेन्ड पार्ट भनेको हाइपोडर्मिस छ, हाइपोडर्मिस पछाडि अर्को भनेको ग्राउन्ड टिस्युको बारेमा हामीले थोरै डिस्कसन गर्दैछौँ। त्यस पछाडि हामीले भास्कुलर बन्डलको कुरा गर्छौँ, भास्कुलर बन्डलभित्र पर्छ जाइलम फ्लोएमहरू। र मोनोकट स्टिमको यो जुन चारवटा पार्ट्सहरू छ नि, इपिडर्मिस, हाइपोडर्मिस, ग्राउन्ड टिस्यु अनि भास्कुलर बन्डल, यो पार्ट्सहरूलाई सम्झिन चाहिँ एकदमै धेरै सजिलो छ होला, किन भन्दा जम्मा चारवटा मात्रै पार्ट छ। त्यही भएर मैले चाहिँ न्युमोनिक्स चाहिँ कुनै पनि बनाएको छैन। तपाईँले आफै पनि कुनै न्युमोनिक्स बनाएर कमेन्टमा लेखिदिनु भयो भने म त्यो कमेन्टलाई पिन गर्नेछु। प्लिज तपाईँले चाहिँ ट्राई गर्नु है त न्युमोनिक्स आफै बनाउनु लागि। र अब सुरु गरौँ इपिडर्मिसबाट है। इपिडर्मिस भनेको के हो? आउटरमोस्ट लेयरिङ होइन। हामी चाहिँ डाइकोट स्टिममा जुन इपिडर्मिस पढ्यौँ नि, त्यो इपिडर्मिस, डाइकोट स्टिमको इपिडर्मिस र मोनोकट स्टिमको इपिडर्मिस एकदमै धेरै सिमिलर छ है, अलमोस्ट सिमिलर छ है त, अलमोस्ट सिमिलर टु द्याट अफ डाइकोट स्टिम है, अलमोस्ट सिमिलर टु द्याट अफ डाइकोट स्टिम है। त्यस पछाडि अलिकति फरक भनेको चाहिँ के भन्दा, यसमा चाहिँ हेयर्सहरू एब्सेन्ट छ कि है, मोनोकट स्टिमको यो इपिडर्मिसमा चाहिँ हेयर्सहरू, बट हेयर्स आर एब्सेन्ट है। तर डाइकोट स्टिममा हामीले चाहिँ हेयर्सहरू हुन्छ भनेर पढेको थियौँ है। तपाईँहरूलाई याद गर्नको लागि सजिलो हुन्छ भनेर मैले फिगर पनि लिएर आएको छु यो मोनोकट र डाइकट दुइटैको। सो हामीले फर्स्टमा डाइकटको कुरा गरौँ। डाइकटमा हामीले हेयर्सहरू हुन्छ भनेर पढेको थियौँ, मल्टिसेलुलर इपिडर्मल हेयर्सहरू। तर यो मोनोकट स्टिमको तपाईँले फिगर हेर्नुहोस् एनाटोमी, यसमा हेयर्सहरू छैन है। सो फरक भनेको एउटा त्यही नै हो। त्यस पछाडि अब अरू कुराहरू, इम्पोर्टेन्ट कुराहरू हामीले लेख्न सकिहाल्छौँ। इपिडर्मिस भनेको चाहिँ अब सिङ्गल लेयर्ड प्यारेन्काइमेटस सेल्सहरूले बनाएको हुन्छ। प्यारेन्काइमेटस सेल्सहरू जुन इपिडर्मिसमा हुन्छ त्यो सेल्सहरूमा चाहिँ यो इन्टरसेलुलर स्पेसहरू चाहिँ हुँदैन है, नो इन्टरसेलुलर स्पेस भनेर लेख्नु पऱ्यो। त्यस्तै गरेर इपिडर्मिस भनेको चाहिँ एक्सटर्नल्ली कभर्ड बाई क्युटिकल है त, इपिडर्मिस भनेको चाहिँ क्युटिकलले कभर गरेको हुन्छ, यो कुरा हामीले लेख्नु पऱ्यो है त। क्युटिकलको काम भनेको चाहिँ, क्युटिकलको काम भनेको चाहिँ भित्रपट्टि भएको सेल्सहरूलाई प्रोटेक्ट गर्ने होइन, अनि वाटर लस हुन नदिने यस्तै यस्तै काम हो। सो बाहिरपट्टि जुन हामीले थिक लेयर देखेको छौँ यो भनेको चाहिँ क्युटिकल है त, क्युटिकल हो। र यो थिक लेयर पछाडि तलपट्टि जुन छ अर्को, त्यसलाई हामीले भन्छौँ इपिडर्मिस है। इपिडर्मिस तपाईँले राम्रोसँग हेर्नुहोस्, माथिपट्टि जुन यो कालो लेयर छ यो भनेको चाहिँ क्युटिकल हो। त्यस पछाडिको सेकेन्ड जुन अलिअलि लेयर्सहरू छ यो हामीले इपिडर्मिस भनेर पढ्छौँ है। र इपिडर्मिस भनेको चाहिँ दे आर मेड अप अफ प्यारेन्काइमेटस सेल्स विदाउट इन्टरसेलुलर स्पेस है। यति कुरा गरे पछाडि इपिडर्मिस सकियो। फेरि पनि एकपटक मैले भन्न चाहन्छु, इपिडर्मिसमा तपाईँले के याद गर्नुहोस् भन्दा, सबै यो इपिडर्मिसमा भएको कुराहरू चाहिँ डाइकोट स्टिमको इपिडर्मिससँग एकदमै सिमिलर छ। एउटा मात्रै डिफ्रेन्स के हो भन्दा, यसमा चाहिँ हेयर्सहरू एब्सेन्ट छ तर डाइकोटमा प्रेजेन्ट थियो है। अब यस पछाडि हामीले कुरा गर्छौँ हाइपोडर्मिसको बारेमा, नम्बर टूमा। अब तपाईँहरू यदि डाइकोट स्टिमको हाइपोडर्मिसलाई याद गर्नुहुन्छ भने, डाइकोट स्टिममा चाहिँ हामीले दुई थरीको हाइपोडर्मिस कुरा गरेको थियौँ। एउटा थियो कोलेन्काइमेटस हाइपोडर्मिस अनि अर्को थियो प्यारेन्काइमेटस हाइपोडर्मिस है। अब कोलेन्काइमेटस हाइपोडर्मिस भनेको थियो कोलेन्काइमेटस सेल्सहरूले, अनि प्यारेन्काइमेटस हाइपोडर्मिस भनेको थियो प्यारेन्काइमेटस सेल्सहरूले। तर यहाँनिर यो मोनोकट स्टिमको हाइपोडर्मिस भनेको चाहिँ इट इज मेड अप अफ स्क्लेरेन्काइमेटस सेल्स है, यो चाहिँ स्क्लेरेन्काइमेटस सेल्सहरूले बनेको हुन्छ, जबकि उतापट्टि यो डाइकोट स्टिममा चाहिँ कोलेन्काइमेटस र प्यारेन्काइमेटस सेल्सहरूले बनेको थियो है। तपाईँले फिगरमा यहाँनिर हेर्न सक्नुहुन्छ, यो भनेको हाइपोडर्मिस हो। यो हाइपोडर्मिस भनेको चाहिँ इट इज मेड अप अफ स्क्लेरेन्काइमेटस सेल्सहरू है। सो यहाँनिर देखाएको हाइपोडर्मिस भनेको चाहिँ यहाँनिर छ, सानो लेयर्सहरू छ, इपिडर्मिसभन्दा तलको लेयर जति पनि छ त्यो चाहिँ हाइपोडर्मिस हो। र यो हाइपोडर्मिसको कुरा गर्दै गर्दा हामीले चाहिँ के याद गर्नुपर्छ भन्दा, यो हाइपोडर्मिस जुन मोनोकट स्टिमको हाइपोडर्मिस छ, यो मोनोकट स्टिमको हाइपोडर्मिसमा इट हेज नो इन्टरसेलुलर स्पेस है, बिचमा स्पेस चाहिँ छैन हाइपोडर्मिसमा। र हाइपोडर्मिसको फङ्सन भनेको चाहिँ टु प्रोभाइड मेकानिकल सपोर्ट हो। यति कुरा गरे पछाडि
अब हामीले कुरा गर्छौँ अबाउट ग्राउन्ड टिस्यू इन मोनोकट स्टिम। मोनोकट स्टिममा ग्राउन्ड टिस्यू भनेको चाहिँ इट इज प्रेजेन्ट जस्ट बिलो दि हाइपोडर्मिस है। त ग्राउन्ड टिस्यू भनेको चाहिँ हाइपोडर्मिसभन्दा जस्ट भित्रपट्टि हुन्छ। र तपाईँले यहाँनिर फिगरमा राम्रोसँगले तपाईँले हेर्नुभयो भने नि तपाईँले चाहिँ ग्राउन्ड टिस्यू भनेर यहाँनिर देख्नुहुन्छ है। ग्राउन्ड टिस्यू वास्तवमा यो मात्र होइन, ग्राउन्ड टिस्यू चाहिँ यहाँबाट नि स्टार्ट भएको छ। यी सबै टिस्यूहरू जति छन्, यी सबै सेल्सहरू जति छन्, यिनीहरूलाई चाहिँ कलेक्टिभली हामीले ग्राउन्ड टिस्यू भन्छौँ है। सो भास्कुलर बन्डल भनेको चाहिँ यो हो, यिनीहरू भास्कुलर बन्डल्सहरू हुन् होइन। यो भास्कुलर बन्डल्सहरू चाहिँ जुन सेल्सहरूमा स्क्याटर्ड भएको छ, छरिएको छ नि, त्यो भनेको चाहिँ ग्राउन्ड टिस्यू हो है। सो ग्राउन्ड टिस्यूको काम के हुँदो रहेछ भन्दा, ग्राउन्ड टिस्यू भनेको चाहिँ भास्कुलर बन्डल्सहरूलाई अब आफूले राख्ने भनौँ न, आफूले ग्राउन्ड इन्क्लुड गर्ने भास्कुलर बन्डल्सलाई, त्यो काम गर्छ ग्राउन्ड टिस्यूले है। ग्राउन्ड टिस्यू भनेको चाहिँ यो सबै सेल्सहरू जुनमा चाहिँ भास्कुलर बन्डल बसिरहेको छ, त्यो सेल्सहरू भनेको ग्राउन्ड टिस्यू हो है, त्यो सेल्सहरूको कलेक्सन। सो ग्राउन्ड टिस्यूमा तपाईँले हेर्नुभयो भने यहाँनिर स्पेसहरू पनि देख्न सक्नुहुन्छ है। ग्राउन्ड टिस्यूमा चाहिँ इन्टर सेलुलर स्पेसहरू पनि तपाईँले देख्न सक्नुहुन्छ हो। त्यही भएर अब हामीले लेख्छौँ ग्राउन्ड टिस्यूमा, ग्राउन्ड टिस्यू भनेको चाहिँ इट इज प्रेजेन्ट जस्ट बिलो हाइपोडर्मिस, जस्ट बिलो हाइपोडर्मिस हुन्छ ग्राउन्ड टिस्यू, हामीले देखिहाल्यौँ। र इट इज मेड अप अफ प्यारेन्काइमाटस सेल्स भनेर लेख्नु पऱ्यो है। इट इज मेड अप अफ प्यारेन्काइमाटस सेल्स विथ इन्टरसेलुलर स्पेस है। हामीले इन्टरसेलुलर स्पेस पनि देखिहाल्यौँ, त्यही भएर इट इज मेड अप अफ प्यारेन्काइमाटस सेल्स विथ इन्टरसेलुलर स्पेस भनेर हामीले यहाँनिर लेख्छौँ। तपाईँले एक्जाममा पनि लेख्नु होला, तपाईँले फिगर राम्रोसँग याद गर्नुभयो भने फिगरलाई हेरी हेरी मजाले तपाईँले चाहिँ यो एक्सप्लेनेसन गर्न सक्नुहुन्छ है। र यो अर्को एउटा सानो पोइन्ट यसमा थपिदिइहालौँ, भास्कुलर बन्डल्स आर एरेन्ज्ड इन, अथवा स्क्याटर लेखे पनि हुन्छ, एरेन्ज लेखे पनि हुन्छ, दे आर एरेन्ज्ड इन ग्राउन्ड टिस्यू है। भास्कुलर बन्डल्सहरू चाहिँ ग्राउन्ड टिस्यूमा मजाले एरेन्ज्ड भएर बस्छन् भन्ने कुरा हामीले थप्नु पऱ्यो है। यति गरे पछाडि ग्राउन्ड टिस्यूको बारेमा पनि कुरा भइहाल्यो। अब हामीले कुरा गर्छौँ अबाउट दि भास्कुलर बन्डल है। त भास्कुलर बन्डलको बारेमा हामीले कुरा गरिहालौँ। भास्कुलर बन्डल जुन छ मोनोकट स्टिमको, यो छ कन्जोइन्ट, कोलाटरल एन्ड क्लोज्ड। कन्जोइन्ट भनेको कस्तो, कोलाटरल भनेको कस्तो भनेर मैले अगाडि डाइकट स्टिमको भिडियोमा मैले सायद भनिसकेको छु। र त्यहाँनिर चाहिँ कन्जोइन्ट, कोलाटरल एन्ड ओपन थियो है, ओपन थियो डाइकट स्टिममा, मोनोकट स्टिममा हुन्छ क्लोज्ड है। त ओपन थियो डाइकट स्टिममा, तपाईँले अगाडिको भिडियो राम्रोसँग हेर्नुभएको छ भने याद छ होला। र क्लोज्ड भनेको कस्तो भन्दा, क्याम्बियम एब्सेन्ट भएको है। ओपन भनेको चाहिँ क्याम्बियम प्रेजेन्ट भएको, क्लोज भनेको चाहिँ क्याम्बियम एब्सेन्ट भएको, जाइलम र फ्लोएमको बिचमा जुन क्याम्बियम हुन्छ त्यो क्याम्बियम चाहिँ एब्सेन्ट हुँदो रहेछ मोनोकट स्टिममा। र भास्कुलर बन्डलकै कुरा गर्नुपर्दा, भास्कुलर बन्डल जुन छ यो मोनोकट स्टिममा तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ छरिएको छ है। तर तपाईँले यदि डाइकट स्टिममा यदि तपाईँले हेर्नुभयो भने भास्कुलर बन्डलहरू चाहिँ रिङमा एरेन्ज थियो, जस्तो कि यहाँ एउटा भास्कुलर बन्डल छ, यहाँ अर्को भास्कुलर बन्डल छ। यदि यो पुरै फिगर हामीले बनाएको भए अर्को भास्कुलर बन्डल यहाँ हुन्थ्यो होला, अर्को यहाँ हुन्थ्यो। सो यसरी एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छवटा यसरी भास्कुलर बन्डल चाहिँ एरेन्ज भएको हुन्छ यो डाइकट स्टिममा है। हामीले थोरै यति मात्रै पर्सन हेऱ्यौँ नि त, त्यही भएर हामीले दुईवटा मात्रै भास्कुलर बन्डल देख्यौँ, तर यहाँ त यसरी एरेन्ज भएको छ यो पुरै है। तर मोनोकट स्टिममा हेर्ने भने भास्कुलर बन्डल चाहिँ छरिएको छ है। सो हाम्रो एउटा पोइन्ट यहाँनिर भइहाल्यो, भास्कुलर बन्डल चाहिँ के हुँदो रहेछ भन्दा, दे आर नट रेगुलरली एरेन्ज्ड है। भास्कुलर बन्डल इज, अथवा आर के लेख्ने, यो इरेगुलरली स्क्याटर्ड लेखौँ है त, इरेगुलरली स्क्याटर्ड इन ग्राउन्ड टिस्यू भनेर मैले लेखेँ। ग्राउन्ड टिस्यूमा चाहिँ भास्कुलर बन्डल्स इरेगुलरली स्क्याटर्ड हुँदो रहेछ। तर यदि हामी डाइकट स्टिमलाई हामीले याद गर्ने भने, डाइकट स्टिममा के थियो, रिङ डिस्ट्रक्चरमा थियो है, रिङ डिस्ट्रक्चरमा थियो डाइकट स्टिममा, यो कुरा हामीले चाहिँ याद गर्नु पऱ्यो। त्यस पछाडि भास्कुलर बन्डलकै कुरा गर्ने हो भने, भास्कुलर बन्डल्स दे आर सराउन्डेड बाई स्क्लेरेन्काइमा सेल्सहरू है। स्क्लेरेन्काइमाटस सेल्सहरूले सराउन्ड भएको हुन्छ भास्कुलर बन्डल चाहिँ। अब अनफर्चुनेटली हामी, मैले जुन यो फिगर लिएको छु नि, यो फिगरमा चाहिँ स्क्लेरेन्काइमाटस सेल्सहरूले सराउन्ड भएको चाहिँ यहाँ देखाएको छैन, लेबलिङ पनि यहाँनिर चाहिँ गरेको छैन। तर हामीले चाहिँ जस्ट हामीले अब आफै अब अनुमान लगाएर याद गर्नु पऱ्यो कि यो भास्कुलर बन्डलको छेउछेउको सेल्सहरू चाहिँ स्क्लेरेन्काइमाटस सेल्स हो भनेर याद गर्नु पऱ्यो है। यहाँनिर चाहिँ स्क्लेरेन्काइमाटस सेल्सहरू छ भनेर तपाईँले जस्ट एउटा अजम्पसन तपाईँले गर्नुहोस् र त्यसलाई याद गर्नुहोस् है, एक्जाममा लेख्दाखेरि है। भास्कुलर बन्डल्सको छेउछेउमा चाहिँ स्क्लेरेन्काइमाटस सेल्सहरू हुन्छ है। सो भास्कुलर बन्डल्स आर एरेन्ज्ड, अथवा सराउन्डेड बाई स्क्लेरेन्काइमाटस सेल्स है त। र यति कुरा गरे पछाडि अब भास्कुलर बन्डलभित्र जाइलम फ्लोएमको कुरा गर्छौँ हामी। सो यहाँभित्र नम्बर एमा जाइलम,
र भास्कुलर बन्डल्स भित्र जाइलम जुन छ मोनोकोटिस्टिम हो त्यो जाइलमको कन्डिसन हुन्छ इन्डार्स कन्डिसन है. अब इन्डार्स कन्डिसन भनेको चाहिँ कस्तो कन्डिसन भन्दा इन्डार्स भनेको चाहिँ सानो जाइलम चाहिँ भित्रपट्टि अनि अलिकति ठुलो जाइलम्सहरू मेटाजाइलम्सहरू चाहिँ बाहिरपट्टि. यो फिगरमै तपाईँले हेर्नुभयो भने यो सानो छ यो दुइटा अलिकति ठुल्ठुलो छ हो यो पनि सानो छ र यो दुइटा चाहिँ ठुल्ठुलो छ. सो सानो जाइलम चाहिँ भित्रपट्टि र ठुल्ठुलो जाइलम्सहरू जति छन् उनीहरू चाहिँ बाहिरपट्टि हुन्छ इन्डार्स कन्डिसनमा है. त्यो तपाईँले याद गर्नु पऱ्यो. र यहाँनिर जुन मोनोकोटिस्टिमको जाइलम छ यो पनि इन्डार्स नै हुन्छ है. र जाइलममा चाहिँ भेजल्सहरू प्रेजेन्ट हुन्छ. त्यस्तै गरेर जाइलम प्यारेन्काइमा जाइलम फाइबर्सहरू अनि क्र्याकिल्सहरू चाहिँ प्रेजेन्ट हुन्छ जाइलममा. के को जाइलममा भन्दा मोनोकोटिस्टिमको जाइलममा है. र तपाईँले यो जाइलममै हेर्नुभयो भने यहाँनिर यो फिगरमा तपाईँले हेर्नुहोस् यो फिगरमा तपाईँले हेर्नुहोस् यो फिगरमा चाहिँ बिचमा यहाँ खाली स्पेस देखिन्छ है. अलिकति ठुलो खालको खाली स्पेस हामीले जाइलमभित्र यहाँनिर देख्छौँ है. त यो के हो त भन्दा यो हो वाटर क्याभिटी है. यसलाई हामीले भन्छौँ वाटर क्याभिटी. वाटर क्याभिटी भनेको चाहिँ एउटा क्याभिटी भनेको खाली स्पेस र यो खाली स्पेसले चाहिँ वाटर स्टोर गर्छ. त्यही भएर यसलाई हामीले नाम दिएको छौँ वाटर क्याभिटी है. सो जाइलममा चाहिँ वाटर क्याभिटी पनि प्रेजेन्ट हुन्छ. वाटर क्याभिटी इज प्रेजेन्ट एट द सेन्टर पार्ट है. वाटर क्याभिटी प्रेजेन्ट एट द सेन्ट्रल रिजन. अनि यसको काम भनेको चाहिँ के भन्दा द फङ्सन अफ वाटर क्याभिटी इज टु स्टोर वाटर है. त्यही भएर हामीले यसलाई वाटर क्याभिटी भनेको छौँ. यो भयो जाइलमको कुरा. र यस पछाडि अब हामी कुरा गरौँ फ्लोएमको बारेमा. सो फ्लोएमको बारेमा कुरा गर्नुपर्दा फ्लोएममा चाहिँ एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दा फ्लोएम प्यारेन्काइमा चाहिँ एब्सेन्ट हुन्छ है. फ्लोएम प्यारेन्काइमा एब्सेन्ट हुन्छ मोनोकोटिस्टिममा. तर डाइकोटिस्टिममा चाहिँ फ्लोएम प्यारेन्काइमा प्रेजेन्ट थियो है. मोनोकोटिस्टिममा चाहिँ फ्लोएम प्यारेन्काइमा एब्सेन्ट हुन्छ जबकि डाइकोटिस्टिम जुन हामीले अगाडि भिडियोमा पढेको थियौँ त्यसमा चाहिँ फ्लोएम प्यारेन्काइमा प्रेजेन्ट थियो. त्यस्तै गरेर फ्लोएम भनेको चाहिँ इट लाइज टुवर्ड्स आउटर साइड अफ दि जाइलम है. यो जाइलम भयो मेन मेन र यो सानसानो फ्लोएम्सहरू छन् र यो फ्लोएम्सहरू चाहिँ बाहिरपट्टि छ जाइलम अलिकति भित्रपट्टि छ. सो यो अर्को फिचर भनेको चाहिँ फ्लोएममा तपाईँले आफै एड गर्नु होला. फ्लोएममा चाहिँ दे आर प्रेजेन्ट आउटर साइड अथवा दे आर प्रेजेन्ट टुवर्ड्स आउटसाइड अफ दि जाइलम है. यो कुरा तपाईँले फ्लोएममा एड गर्नु पऱ्यो. अगाडि हामीले डाइकोटिस्टिमको कुरा गर्दा हामीले डाइकोटिस्टिममा चाहिँ मेडुलरी रेजको कुरा गरेको थियौँ. हामीले यहाँ फिगरमा पनि हेर्न सक्छौँ. यो फिगरमा हेर्नुहोस् तपाईँले बिचमा यहाँ मेडुलरी रेजहरू थियो है. अनि यतापट्टि मोनोकोटिस्टिममा चाहिँ त्यस्तो मेडुलरी रेज भन्ने चाहिँ केही पनि छैन है. सो मेडुलरी रेज भनेको चाहिँ एब्सेन्ट हुन्छ केमा भन्दा मोनोकोटिस्टिममा है. डाइकोटिस्टिममा चाहिँ प्रेजेन्ट हुन्छ है. मोनोकोटिस्टिममा मेडुलरी रेजहरू चाहिँ एब्सेन्ट हुँदो रहेछ है. अनि त्यस्तै गरेर अर्को फिचर भनेको चाहिँ यसमा पिथको कुरा गर्नुपर्दा पिथ भनेको पनि एकदमै एब्सेन्ट नै हुन्छ केमा भन्दा मोनोकोटिस्टिममा है. डाइकोटिस्टिममा त हामीले पिथको कुरा गरेको थियौँ तर मोनोकोटिस्टिममा चाहिँ पिथ हुँदैन एब्सेन्ट हुन्छ है. अनि त्यस्तै गरेर क्याम्बियमको कुरा गर्दाखेरि गरौँ. क्याम्बियम हामीले पढेको थियौँ भास्कुलर मण्डलमा के को भन्दा डाइकोटिस्टिमको. र यसमा हामीले क्याम्बियमको कुरा गरेनौँ किन भन्दा क्याम्बियम एब्सेन्ट हुन्छ है. सो क्याम्बियम मोनोकोटिस्टिममा एब्सेन्ट हुन्छ प्रेजेन्ट हुन्छ केमा डाइकोटिस्टिममा है. क्याम्बियमको काम के हो सेकेन्डरी ग्रोथमा हेल्प गर्ने. सो सेकेन्डरी क्याम्बियम एब्सेन्ट भए पछाडि सेकेन्डरी ग्रोथ पनि एब्सेन्ट हुने भयो है. सेकेन्डरी ग्रोथ पनि एब्सेन्ट हुने भयो केमा भन्दा यो मोनोकोटिस्टिममा र प्रेजेन्ट हुन्छ केमा भन्दा डाइकोटिस्टिममा. यति कुरा गरे पछाडि हामी आजको भिडियोको एन्डमा आइसकेको छौँ. मोनोकोटिस्टिमको बारेमा सायद अरू धेरै कुराहरू भन्नु पर्दैन होला. तपाईँहरूको लङ क्वेसन यदि तपाईँलाई एक्जाममा आयो भने मोनोकोटिस्टिमको चाहिँ यति गर्दाखेरि इनफ नै हुन्छ. तपाईँहरूलाई स्क्रिनसट लिनु मन छ भने मैले चाहिँ स्क्रिनसट लिनको लागि अप्रोप्रिएट पोजिसन मिलाइदिएको छु. प्लिज अहिले भर्खरै पज गरेर भिडियोलाई स्क्रिनसट लिन सक्नुहुन्छ. र अर्को भिडियोमा हामी रुटको बारेमा एक्सप्लेनेसन गर्छौँ अबाउट डाइकोट रुट. अनि त्यस पछाडि हामी मोनोकोट रुटको कुरा गर्छौँ र सेकेन्डरी ग्रोथको बारेमा पनि कुरा गर्छौँ. प्लिज तपाईँलाई यो भिडियो हेल्पफुल लाग्यो भने आफ्नो साथीहरूसँग पनि सेयर गर्नु होला. सी यु इन द नेक्स्ट भिडियो. टिल देन टेक केयर. गुड बाई. थ्याङ्क यू.